आध्यात्मिक ज्ञान जसकोमा छ अनि शान्ति त्यहाँ मात्रै पाउँछ दुनियाँले आज तपाईँलाई याङथाङ समष्टिको आरीगाउँमा नवनिर्मित ओमकारेश्वर शिवालय मन्दिरको आज विधिवत उद्घाटन गरिएको छ। संस्कृतका प्रख्यात विद्वान शिव पोखरेल अनि गेजिङ नगरपालिका अध्यक्ष आइके न्यौपानीको बाहुलीबाट विधिवत उद्घाटन गरिएको हो। कार्यक्रममा गेजिङ भेगका धेरै विद्वान अनि धर्मगुरु लगायत स्थानीयको उपस्थिति रहेको थियो। कार्यक्रमको प्रथम चरणमा भक्तजन अनि पण्डितहरूद्वारा भव्य पूजा अर्चना गर्दै मन्त्र उच्चारणको साथ उद्घाटन गरिएको कार्यक्रममा यस मन्दिर निर्माणको निम्ति जमिन दान गर्ने स्थानीय आरीगाउँ निवासी 88 वर्षीय चन्द्रलाल दाहालले उहाँका सपरिवारको साथमा आफ्नी दिवंगत श्रीमती हिमादेवी दाहालको पुण्य स्मृतिमा अनुदान गरेकोमा आज मन्दिर संरक्षण समितिको तर्फबाट अभिनन्दन जनाइएको थियो। आरीगाउँ समाज सुधार मण्डलीका कर्मठ सदस्य आदिले यस मन्दिरको निर्माण कार्य छोटो समयमा गरेर यसको आधिकारिक रूपमा सार्वजनिक गरेको मण्डलीका सदस्य पूर्ण खतिवडाले विस्तृत जानकारी दिनुभयो। विशिष्ट अतिथिको रूपमा उपस्थित रहनुभएको नगर परिषद अध्यक्ष आइके न्यौपानेले यो गाउँको निम्ति आध्यात्मिक माहौल सिर्जना भएको बताउँदै यो वृहत पूर्वाधार हो जसको कारणले समाजमा आध्यात्मिक ज्ञान बढेर जान्छ। जसमा एउटा चन्दन जङ्गलमा छ भने पुरै जङ्गल सुगन्धमय हुने बताउनुभयो। यसै महत्त्वपूर्ण कार्यक्रमलाई समारोहका मुख्य अतिथि प्राचार्य शिव पोखरेलले शिवको महिमा र शिव मन्दिर विषयमा व्यापक जानकारी दिनुहुँदै यस भूमिमा यत्रो महान कार्य गरेकोमा यसवासीहरूलाई ईश्वरले ठुलो साथ दिने बताउनु भएको छ। यस कार्यक्रमको अवसरमा स्थानीय पुरोहित पण्डितहरूलाई पनि कार्यक्रममा सम्मान जनाइएको थियो। सिक्किम न्यूजको निम्ति गेजिङबाट केएन शर्माको रिपोर्ट।